आज तैले कति भ्रष्टाचार गरिस, आज कति जना मान्छे मारिस, सडकमा गएर ढुङ्गा हानेर त्यो रोटीको भुटालिस कि भुटालिनस्, तैले कति रगत बगाइस, रगत बगाएका आधारमा जनताले चुनावमा भोट हाल्ने किसिमको वातावरण बन्यो अनि देश कसरी उपगतितिर लाग्छ। यी छोटे मोटेहरू राजा भएका छन्, आज अलिकति केही गर्यो भने कार्यकर्ता उफ्रिहाल्छ, तपाईँका विरुद्धमा गइहाल्छ, सडकमा आक्रमण गरिहाल्छ। यो राजनीतिको नै एउटै व्यापार भएको छ, टक्क कार्यकर्ता बनाउने, चुनाव जित्ने, यसो सडक बनाउँछु भनेर ठेक्का पट्टा गर्ने, खोलाको गिट्टी र बालुवा झिक्ने, त्यति मात्र पुग्दैन भनेपछि सरकारको रकममाथि भ्रष्टाचार गर्ने अनि अपराधी र गुन्डाको शासन गर्ने, अलिकति केही भइहाल्यो भने थर्काउने, अनि यसरी देश विकास हुन्छ के? आधारमा देश विकास हुन्छ, आधार के? आज हामी संसदमा छौँ, संसद भनेको कानुन बनाउने थलो, तर त्यो कानुन बनाउने थलोमा आज हामी पुग्दै गर्दा हामीले के परिवर्तन गर्छ? झन्डै एक वर्ष त पुगिसकेछ, यसो पात्रो पल्टाएको, मङ्सिरतिर त चुनाव भएको, हामीले पुसमा त शपथ खाए जस्तो लाग्छ, अब यसो पात्रो पल्टाउँदाखेरि त करिब करिब हामी एक वर्ष त पुगिसकेछ। एक वर्ष पुगिसक्दाखेरि हामीले के गर्न सक्यौँ? हामीले केही पनि गर्न सकेका छैनौँ। आवाज उठाउँछौँ यो गलत भयो भन्छौँ, प्रहरीलाई भाला समय भाला घोपी घोपी मार्ने मान्छेहरू जेलबाट मुक्त हुन्छन्, तर तपाईँले अपराध नगरेको मान्छे आज जेलमा लगेर थुनिन्छ। यही हो कानुन, यही हो विधिको शासन, यही हो गणतन्त्र। यसैका लागि जनताले भोट हालेका हो, के का लागि तपाईँले न्याय गर्ने? आज के किसिमको अवस्था यो देशमा सिर्जित गरिएको छ? अहिले टाढा जानु पर्दैन, यहाँ पनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष सांसदहरू होलान्, गएर तपाईँले क्वेसन गर्नुभयो भने अर्काले तपाईँको गोद्न सुरु गरिहाल्छ, गाली गर्न सुरु गरिहाल्छ, तछाड मछाड भइहाल्छ। एउटा कथा थियो अरे, एकजना किसानले गाई घोडा बाख्रा भैँसी कुकुर सुँगुर बाँदर पाल्या रहेछ, अनि सबैजना मिलेर के गरेछन् भने, अह यो त मालिक भयो, हामी सबै मिलेर यो घाँस खुवाउन आउने, यो दाना पानी हाल्न आउने यो मालिकलाई हामी त राजा हुनुपर्छ, यसलाई लखेटौँ भनेर सबैले सल्लाह गरेछ। गएर त्यसलाई लखेटेछन्, लखेटिसकेपछि त भोलिपल्ट दिनमा दाना दिन आएन, पानी दिन आएन, खाना खुवाउन आएन, अनि सबै भोक भोकै हुन थालेछन्। अनि सबै मिटिङ बसेर के गर्छन् भने, सुँगुरलाई प्रमुख बनाएछन्, सहायकमा तपाईँको कुकुरलाई बनाएछन्, अनि आज घोडालाई भोक लाग्यो घाँस छैन, बाख्रालाई भोक लाग्यो घाँस छैन, दाना छैन पानी छैन, अनि बाख्राले भोक लाग्यो भनेर कराउने बित्तिकै सुँगुरले भयभरको आफै खाने, अनि बाख्राले भोक लाग्यो भनेर कराउने बित्तिकै कुकुर गएर झ्याप्प झम्टिने। आज यो देश यही अवस्थामा पुगेको छ। हामी कहाँ चाहिँ यो केही पनि नभएर, उत्पादनै नभएर, हामी कहाँ जमिनै नभएर हामी गरिब भएको होइन, हाम्रो सोच गरिब छ, हाम्रो सिद्धान्त गरिब छ। आज यो देशको माटो, यो देशको धर्म, यहाँको परम्परालाई राजनीतिकसँग विकास गर्नुपर्नेको साँटो आज तपाईँको आएर जर्मनको मार्क्स र फ्रान्सका लेनिनका कुरा र आज तपाईँको रसियाको लेनिनको कुरा गरेर यहाँ जनतालाई बेकुप बनाइएको छ, अनि बेकुपताका साथ तपाईँको अनि देश विकास हुन्छ के आधारमा? देश विकास हुन्छ ल, आज तपाईँ दुधौली हुन्छौँ, हामी दुधौलीमा मान्छे किन आउने? दुधौलीको मान्छेको दैनिक जीवन कसरी परिवर्तन हुन्छ? म ज्ञानेन्द्र साईले मञ्चमा भाषण गरेर तपाईँको जीवन परिवर्तन हुने हो? यहाँको उत्पादन के छ? आज दुधौलीको उत्पादन के हो? यहाँको यदि धान चामल हो भने त्यो धान चामल उत्पादन गर्नका लागि तपाईँले मल पाउनुहुन्छ? आज तपाईँको मल छर्दाखेरि मल पाइँदैन। यदि धान चामल तपाईँले उत्पादन गरि नै हाल्नुभयो भने पनि बजारमा बेच्न जाँदाखेरि तपाईँको ढाड सिकिन्छ, घरमा बरु चामल र धान कुहिएला, तर तपाईँको इन्डियाको चामल ल्याएर तपाईँका बजारका मान्छे खालान्, तर तपाईँको चामल खाँदैनन्। आज यो अवस्था स्थिति बनेको छ। यहीँ परपट्टि जाने हो भने जनकपुर चुरट कारखाना थियो, टाढा जानु पर्दैन, यहाँ सुर्ती लगाएर तलपट्टि हरेक ठाउँमा राख्नुपर्ने, आज विकास हुनुपर्ने कारण के त? खै त तपाईँको स्रोतहरू के हो? स्रोत के हो? स्रोत भनेको के? भारतीय टाटा कम्पनीका गाडी ल्याएर यहाँ दुधौलीमा बेचेर यहाँका जनताको जीवन परिवर्तन हुने हो? राजस्थानका साडी ल्याएर यहाँ बेचेर जीवन परिवर्तन हुने हो? जीवन परिवर्तन हुनका लागि त यहाँको उत्पादनलाई बजारीकरण गर्न पर्यो हो। अब हेर्नुहोस् त, आज म वरपरका घर पनि हेर्दैछु, यसो ठिङ्गेका घरहरू, तपाईँले जति ठुला घर बनाए पनि केही हुँदैन, यी घरहरू तपाईँको भत्कायो भने 100 वर्षसम्म खेती गर्न सकिँदैन। हामीलाई यस्तो कङ्क्रिटका घर बनाउन बाध्य पारिएको छ। आज तपाईँको यो प्रकारको घर हुने हो? आज खै किसान खै यहाँ
यो देशमा ल किसानले छातीमा हात राखेर मैले आज खेतमा गएर उत्पादन गर्छु, उत्पादन गरेका आधारमा मैले छोराछोरी पढाउन सक्छु, मैले आफ्नो दैनिक जीवन परिवर्तन गर्न सक्छु भन्ने किसिमको वातावरण छ। जुन व्यक्तिले ठाडै चुनौती दिँदाखेरि अस्ति भर्खर हामीले धरना देख्यौँ नि, गोरु काटिन्छ यहाँ मात्र होइन 77 जिल्लामा काटिन्छ खाइन्छ भनेर भन्दाखेरि किन कारवाही गरेन? लाखौँ जनता सडकमा आउनुभयो, त्यो आवाज किन सुन्ने काम भएन? त्यसले गर्दा धर्म रक्षा हुनुपर्छ र यो देशलाई भनेको वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर आजसम्म पार्टी भनेको राज्य प्रजातन्त्र पार्टी नै हो। यो मूल मुद्दा स्थापित गर्नको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ। मैले धेरै यहाँ भनिरहनु सान्दर्भिक हुँदैन, हाम्रो सामु हाम्रो सदी अध्यक्ष हुनुहुन्छ, पार्टीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, पार्टीका प्रवक्ताजी हुनुहुन्छ। मैले धेरै समय नलिकन जुन आज यो छोटो समयमा यो समय अलिकति प्रतिकूल भएर आज बिहान पानी पर्यो, तैपनि जुन एउटा उपस्थिति यहाँले देखाइदिनु भयो र यो कार्यक्रममा जुन यो शानदार उपस्थितिको लागि राज्य प्रजातन्त्र पार्टी सिन्धुलीको तर्फबाट यहाँ सम्पूर्ण राष्ट्रवादी मानवलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु र मेरो थोर भनाइलाई यही विश्राम गराउँछु, धन्यवाद। अहिले टाढा जानु पर्दैन, यहाँ पनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष सांसदहरू होलान्, गएर तपाईँले क्वेसन गर्नुभयो भने अर्काले तपाईँको गोद्न सुरु गरिहाल्छ, गाली गर्न सुरु गरिहाल्छ, तछाड मछाड भइहाल्छ। एउटा कथा थियो अरे, एकजना किसानले गाई घोडा बाख्रा भैँसी कुकुर सुँगुर बाँदर पाल्या रहेछ, अनि सबैजना मिलेर के गरेछन् भने अह यो त मालिक भयो, हामी सबै मिलेर यो घाँस खुवाउन आउने यो दाना पानी हाल्न आउने यो मालिकलाई हामी त राजा हुनुपर्छ, यसलाई लखेटौँ भनेर सबैले सल्लाह गरेछ। गएर त्यसलाई लखेटेछन्, लखेटिसकेपछि त भोलिपल्ट दिनमा दाना दिन आएन, पानी दिन आएन, खाना खुवाउन आएन, अनि सबै भोक भोकै हुन थालेछन्। अनि सबै मिटिङ बसेर के गर्छन् भने सुँगुरलाई प्रमुख बनाएछन्, सहायकमा तपाईँको कुकुरलाई बनाएछन्, अनि आज घोडालाई भोग लाग्यो घाँस छैन, बाख्रालाई भोग लाग्यो घाँस छैन, दाना छैन, पानी छैन, अनि बाख्राले भोग लाग्यो भनेर कराउने बित्तिकै सुँगुरले भयभरको आफै खाने, अनि बाख्राले भोग लाग्यो भनेर कराउने बित्तिकै कुकुर गएर झ्याप्प झम्टिने, आज यो देश यही अवस्थामा पुगेको छ। हामी कहाँ चाहिँ यो केही पनि नभएर, उत्पादनै नभएर, हामी कहाँ जमिनै नभएर हामी गरिब भएको होइन, हाम्रो सोच गरिब छ, हाम्रो सिद्धान्त गरिब छ। आज यो देशको माटो, यो देशको धर्म, यहाँको परम्परालाई राजनीतिकसँग विकास गर्नुपर्नेको साँटो आज तपाईँको आएर जर्मनको मार्क्स र फ्रान्सका लेनिनका कुरा र आज तपाईँको रसियाको लेनिनको कुरा गरेर यहाँ जनतालाई बेकुप बनाइएको छ, अनि बेकुपताका साथ तपाईँको अनि देश विकास हुन्छ के आधारमा देश विकास हुन्छ? ल आज तपाईँ दुधौली हुन्छौँ, हामी दुधौलीमा मान्छे किन आउने? दुधौलीको मान्छेको दैनिक जीवन कसरी परिवर्तन हुन्छ? म ज्ञानेन्द्र साईले मञ्चमा भाषण गरेर तपाईँको जीवन परिवर्तन हुने हो? यहाँको उत्पादन के छ? आज दुधौलीको उत्पादन के हो? यहाँको यदि धान चामल हो भने त्यो धान चामल उत्पादन गर्नका लागि तपाईँले मल पाउनुहुन्छ? आज तपाईँको मल छर्दाखेरि मल पाइँदैन। यदि धान चामल तपाईँले उत्पादन गरि नै हाल्नुभयो भने पनि बजारमा बेच्न जाँदाखेरि तपाईँको ढाड सेकिन्छ, घरमा बरु चामल र धान कुहिएला तर तपाईँको इन्डियाको चामल ल्याएर तपाईँका बजारका मान्छे खालान् तर तपाईँको चामल खाँदैन। आज यो अवस्था स्थिति बनेको छ। यहीँ परपट्टि जाने हो भने जनकपुर चुरट कारखाना थियो, टाढा जानु पर्दैन, यहाँ सुर्ती लगाएर तलपट्टि हरेक ठाउँमा राख्नुपर्ने आज विकास हुनुपर्ने कारण के त? खै त तपाईँको स्रोतहरू के हो? स्रोत के हो? स्रोत भनेको के? भारतीय टाटा कम्पनीका गाडी ल्याएर यहाँ दुधौलीमा बेचेर यहाँको जनताको जीवन परिवर्तन हुने हो? राजस्थानका साडी ल्याएर यहाँ बेचेर जीवन परिवर्तन हुने हो? जीवन परिवर्तन हुनका लागि त यहाँको उत्पादनलाई बजारीकरण गर्न पर्यो हो। अब हेर्नुहोस् त, आज म वरपरका घर पनि हेर्दैछु, यसो ठिङ्गिएका घरहरू, तपाईँले जति ठुला घर बनाए पनि केही हुँदैन, यी घरहरू तपाईँको भत्कायो भने 100 वर्षसम्म खेती गर्न सकिँदैन। हामीलाई यस्तो कङ्क्रिटका घर बनाउन बाध्य पारिएको छ। आज तपाईँको यो प्रकारको घर हुने हो? आज खै किसान खै यहाँ यो देशमा ल किसानले छातीमा हात राखेर
मैले आज खेतमा गएर उत्पादन गर्छु, उत्पादन गरेका आधारमा मैले छोराछोरी पढाउन सक्छु, मैले आफ्नो दैनिक जीवन परिवर्तन गर्न सक्छु भन्ने किसिमको वातावरण छ।